अरे गाइस मेरो टाउन हल मेरो 15 पनि सक्यो हैन 15 को यो हैमर युज गर्न यो टाइम भयो अझ 2 घण्टा रहेछ गाइस के छैन के राव अब मेरो हैन यो बनिन्छ यो बनिन्छ टप हैन यो टप प्रो इले टप मैक्स बटन भनेको किन यो मजा यो छ नि त यो मसिन यो डाइरेक्ट फिनिशिङ गर्नको लागि यो के भन्छ अरे फिनिसिङ यो बुक छ क्या फिनिसिङ बुक होइन त्यही कुरा त्यस्तो छ मेरो 15 टाउन हल गाइज ल है त पावर चाहिँ मिठो हुन्छ यसको 15 टाउन हल भयो डाइरेक्ट अब डाइरेक्ट ग्रिल म्याक्स हान्ने हो इलेक्ट्रिक ड्रागन म्याक्स हान्ने हो सही हो